निर्देशक प्रदीप भट्टराईले नयाँ चलचित्र महाजात्रा बनाउन लागेका छन्। भट्टराईले जात्रा र जात्रै जात्रापछि नयाँ सिक्वेल बनाउन लागेका हुन्। उनको निर्देशनमा नयाँ फिल्म महाजात्रा घोषणा गरिएको छ। महाजात्रामा विपिन कार्की, वर्षा राउत, रविन्द्र सिंह बानिया, रविन्द्र झाको मुख्य भूमिका रहेको छ। आगामी श्रृङ्खलामा पनि उनीहरूकै मुख्य भूमिका रहेको थियो। आगामी चैत्र 9 गते रिलिज गर्ने तयारीमा रहेको उक्त चलचित्रमा हरिवंश आचार्यको पनि अभिनय रहेको छ र चलचित्रमा दयाहाङ राईलाई पनि देख्न पाइने छैन। र चलचित्र जात्रै जात्रामा चाहिँ हामीले दयाहाङ राईलाई देखेका थियौँ, तर चलचित्र महाजात्रामा चाहिँ दयाहाङलाई देख्न नपाएपछि उनका फ्यानहरू चाहिँ अलिकति निराश भएको अवस्था देखिएको छ। जात्रा र जात्रै जात्रालाई दर्शकहरूले सर्वाधिक मात्रामा मन पराएका थिए। अब चलचित्र महाजात्रालाई पनि दर्शकहरूले कतिको साथ दिन्छन्, चलचित्रले कतिको धमाकामा चाउँछ, त्यो त रिलिज भएपछि नै थाहा हुन्छ। यदि तपाईँहरू पनि महाजात्राको पर्खाइमा हुनुहुन्छ र हरिवंशको ठुलो फ्यान हुनुहुन्छ, चलचित्रमा हरिवंशको इन्ट्री एकदमै बवाल हुन्छ भन्ने सोचिरहनु भएको छ भने कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला। र भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।